नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यङ कम्पिटिसन सो युट्युब च्यानलको तर्फदेखि साथीहरु लामो समयदेखि मैले मेरो यो युट्युब च्यानलमा भिडियोहरु खासै राखेको थिएन। अरु कामको व्यस्तताको कारणले गर्दाखेरि मैले राख्न पाइरहेको थिएन र अबको यो सिरिज पछि चाहिँ कन्टिन्यू लगभग अब वेब डिजाइनिङ सँग सम्बन्धित र 3D एनिमेसन सँग सम्बन्धित भिडियोहरु कसै च्यानलबाट आउँदै जानेछन्। अनि हेर्नु होला, तपाईहरुलाई कुनै समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला। वेब डिजाइन सँग सम्बन्धित फरक विषयवस्तुमा जस्तो HTML, CSS अनि बुटस्ट्र्याप, JS, PHP अनि डाटाबेस माइस्क्वेल अनि त्यसपछि आएर यो लारावेल अनि प्रोजेक्ट वर्कहरु, होस्टिङ, डोमेन रजिस्टरहरु सबै कर्मशीसँग अलग-अलग प्लेलिस्ट बनाएर मैले भिडियो राख्दै जाने छु। यसैको लागि तपाईहरु अरु कुनै ट्रेनिङ सेन्टरमा जानुभयो भने दक्ष जो प्रोफेसनल हुनुहुन्छ यो फिल्डको उहाँसँग जानुभयो भने पनि तपाईहरुलाई अब राम्रै पैसा लिनुहुन्छ र मैले पनि यो सिक्नु भन्दा पहिले अब अमाउन्ट तिरेकै थिए र जो कहिले पनि तिर्नै पर्छ। तर युट्युब च्यानलबाट राखिएका र राम्रो च्यानल छ, राम्रो कन्टेन्टहरु छ भने त्यसबाट हेर्दाखेरि आफुलाई पैसा पनि लाग्दैन र त्यसपछि सिक्न पनि सकिन्छ र बिगिनरहरुको लागि त धेरै राम्रो नै हुन्छ र मैले राखेको भिडियोहरु पनि बिगिनर देखि लिएर एडभान्स लेभलकोलाई चाहिँ सिक्नलाई धेरै नै सहयोग गर्नेछ भन्ने पूर्ण आशा लिएको छु। बिस्तारै प्लेलिस्ट अनुसार जस्तो पहिला सुरुमा म HTML को सबै अपलोड गरिदिने छु अनि त्यसपछि CSS को राख्ने छु अनि बुटस्ट्र्याप राख्ने छु अनि त्यसपछि JS जावास्क्रिप्ट को राख्दिने छु अनि त्यसपछि ब्याकएन्ड साइडतिरबाट फेरि PHP, माइस्क्वेल, लारावेलहरु तिनी सबै आउँदै जानेछन्। भिडियोहरु राम्रोसँग हेर्दै जानु होला अनि मैले प्लेलिस्टमा पनि सिक्वेन्सली राख्दिएको हुनेछु र एउटा भिडियो छुटाउनु भने चाहिँ तपाईलाई अर्कोलाई फेरि गाह्रो हुनेछ। त्यो भिडियो चाहिँ मैले पार्ट गरेर राखेको हुन्छु, त्यो पार्टलाई चाहिँ नछुटाइकन हेर्नु होला र केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला। अनि मैले तलपट्टि अब WhatsApp नम्बरहरु, फेसबुकहरु अनि त्यसपछि आएर युट्युब त भयो नै, सबैमा तपाईलाई कताबाट सजिलो हुन्छ त्यहाँबाट कन्ट्याक्ट गरेर आफुलाई भएको समस्याको बारेमा मसँग भन्नु होला। अरु कोही हुनुहुन्छ भने अरुसँग सोध्दा पनि हुन्छ। लगभग अब शैली फरक हो सबैको, अब उद्देश्य एउटै हुन्छ, सिकाउने टेक्निक फरक होला तर सिकाउने कन्टेन्ट एउटै हुन्छ। त्यसो हुँदाखेरि कुनै समस्या हो भने चाहिँ अवश्य पनि भन्न नबिर्सनु होला। साथीहरु मैले यो भिडियोमा चाहिँ तपाईहरुलाई जस्ट जानकारी मात्रै गराएको हो कि वेब डिजाइनमा मैले तपाईहरुलाई के सिकाउने छु अनि त्यसपछि आएर कसरी भिडियोहरु कसरी आउने छन् भनेर भन्न खोजेको मात्रै हो। जाँदै तपाईहरुलाई मैले एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईहरुले यो भिडियो मन पर्यो अनि त्यसपछि यसबाट केही सिक्नुभयो भने यसलाई लाइक गरिदिनु होला र यही कुरा अरूलाई पनि तपाईहरुले सिकुन् भन्ने चाहनुहुन्छ भने अब आफूले युज गर्ने सोशल मिडिया प्लेटफर्म के छ त्यसमा शेयर पनि गर्न नबिर्सनु होला र मेरो च्यानललाई अहिलेसम्म तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला ताकि मैले कर्मशीसँग राख्दै गएका भिडियोहरु एकपछि अर्कोपछि आउँदै जानेछ र तुरुन्तै तपाईको युट्युबमा चाहिँ नोटिफिकेसन आइहाल्नेछ। त्यसको लागि चाहिँ बेल आइकनलाई क्लिक गरेर अल क्लिक गर्न चाहिँ नबिर्सनु। सब्स्क्राइब मात्रै गरेर नोटिफिकेसन आउँदैन, बेललाई क्लिक गरेर अल पनि गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।